मध्यपहाली लोकमार्ग अन्तर्गत पाँच थरको फिदिम सल्लेरी खण्डमा पर्ने सडक कालपत्रे गरेको वर्ष दिन नबित्दै भत्किन थालेको छ। 52,57,30,000 रुपियाँ लागतमा यो सडक कालपत्रे गरिएको हो। तर कालपत्रे गरिएको 10 किलोमिटर सडक जताततै भत्किएको देखिन सकिन्छ। पूर्वाधार विकास कार्यले पाँच तल्ले नियमित अनुगमन नगर्दा निर्माण कम्पनीले लापरवाही गरेको स्थानीयको गुनासो छ। पूर्वाधार कार्यालयका अधिकारीहरू भने भत्किएको ठाउँमा पुनर्निर्माण गर्न लगाउने दावी गर्छन्। त्यो गाडी एक्सिडेन्ट हुँदाखेरि अब 2-4 घन्टा चाहिँ लगभग त्यहाँ चाहिँ काम रोकियो। काम रोकिँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक माल चिसो भएर त्यहाँ चाहिँ भएको छ। र साथै त्यहाँ चाहिँ अर्को समस्या पनि के छ भने त्यहाँको स्थानीयहरूले पानी चाहिँ बाटोमै छोडिदिने, होइन, पिच गर्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ कन्ट्रोल गर्न उनीहरू चाहिँ आफ्नो दायित्व नसम्झेर पनि त्यहाँ भएको छ। र अहिले हामी चाहिँ त्यो छेउमा अस्फाल्ट कम्प्लिट गर्छौँ। त्यस्तै पाँच तर हुँदै भारतको सिक्किम र दार्जिलिङ जोड्ने फिदिम फालौट सडकको हालत पनि उस्तै छ।